एउटा पूर्व प्रधानमन्त्रीले पार्टीको नेताले अर्को एउटा पार्टीको नेता जो अहिले बालबाला मन्त्री हुनुहुन्छ उसको बारेमा मात्र होइन, कुनै पनि नेपाली नागरिकका बारेमा महिलाका बारेमा गरेको यो टिप्पणी गलत छ, काङ्ग्रेसको आँखाले हेर्दै गर्दा म गलत देख्दछु भनेर हामीले भन्न सक्नुपर्छ। केही दिन अगाडि नेपालको एकजना पूर्व प्रधानमन्त्रीले अहिलेको बालबाला एकजना मन्त्रीका बारेमा एउटा तुच्छ टिप्पणी गर्नुभयो, महिला भएको कारणले गर्दा हेपेर टिप्पणी गर्नुभयो। हामी नेकपा एमाले जस्तो हुन सक्दैन, सरकारमा बस्दा एउटा, प्रतिपक्षमा बस्दा अर्को। त्यो प्रश्न सोध्यो भन्ने कुराले पनि सरकार कतिपय ठाउँमा मुटु काप्ने अवस्था बन्छ, त्यो हाम्रो ड्युटी हो। श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको समेसन, बाथ रोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01-4813-618 र 98-018-914-14 देव कम्प्लेक्स अपन काठमाडौँ। मैले अघि पनि भने हामी आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ, हामी 84 प्रतिपक्षको भूमिकामा बस्छौँ। गिरिबन्धु टी स्टेटको विषयमा होस्, चाहे त्यो दोहोरो नागरिकताको विषयमा होस्, लगायतका विषयहरूमा जसरी संसदभित्र एकपछि अर्को प्रश्न सोध्ने, प्रश्न राख्ने, उनले अहिले दर्ता उहाँले अहिले दर्ता गराउनु भएको प्रश्नले कतिपय ठाउँमा सरकारमा बसेको मानिसहरूको निधराम भएको अवस्था छ। संसार उद्यमीलाई पक्राउ परेको हामी घटना देख्यौँ। मैले त्यो बेलामा काङ्ग्रेसको कतिपय कार्यक्रममा म गएँ, हाम्रो विरोध सभाको कार्यक्रम थियो, त्यो बेलामा तलबाट साथीहरूले मलाई चिट पठाएको मैले पढेँ। तपाईँहरूले गृहमन्त्रीको बारेमा कुरा उठाउनु भएको ठिक छ, तर एउटा संसार उद्यमीको बारेमा यति धेरै काङ्ग्रेसले बोलेको ठिक लागेन हो तल साथीहरूले भन्नुभयो। मैले त्यो घटनाको बारेमा कसरी बुझेँ भने हाम्रो भित्र राम्रोसँग हामी कतिपय सन्दर्भमा खुलेर विचारको बहस गरिरहेका छैनौँ कि हाम्रो आँखा अगाडि हामीले देख्यौँ कि एउटा प्रेसले, एउटा कुनै संसार माध्यमले सत्ताले चाहेको जस्तो कुरा लेखेन भनेर, सत्ताले चाहेको कुरा निर्देशित गरेको कुरा बोलेन भनेर। सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ। कि यो पत्रिकाले, यो सञ्चार माध्यमले आजसम्म, त्यो जुन दिन स्थापना भयो त्यो दिनदेखि आजसम्मको पत्रिका जम्मा गरेर मुख्य पृष्ठ हेऱ्यो भने सबभन्दा बढी कार्टुन मेरो बनाएको होला, सबभन्दा बढी गाली मैले खाएको होला, सबभन्दा बढी मलाई लखटेको होला। तर जब महिलाले प्रश्न सोध्नुभयो उहाँको आप्रवासन नीतिको बारेमा, आप्रवासन नीतिको बारेमा उहाँले सोधेको प्रश्नमा उत्तर दिनुभयो, उहाँले के भनेर उत्तर दिनुभयो भने तपाईँको अनुवाद यति नराम्रो छ कि तपाईँलाई कसैले बलात्कार पनि गर्दैन भनेर यो ब्राजिलको राष्ट्रपतिले भनेको उत्तर हुन्छ है, हेर्नुहोस्। तर सबैलाई जोड्न सक्ने ताकत चाहिँ त्यो गुण कोहीसँग छ भने काङ्ग्रेससँग मात्रै छ। त्यस कारणले गर्दा हाम्रो नेतृत्वमा संविधान बन्नुपर्छ, बन्न सक्छ भनेर, किनकि नेपालमा निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने यो पोलिटिकल कल्चर हाम्रो हुँदै होइन, चल्दैन, टिक्दैन। अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84 अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ, म औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो। केही दिन अगाडि नेपालको एकजना पूर्व प्रधानमन्त्रीले अहिलेको बहालवाला एकजना मन्त्रीको बारेमा एउटा तुच्छ टिप्पणी गर्नुभयो, महिला भएको कारणले गर्दा हेपेर टिप्पणी गर्नुभयो, र त्यो हेपाई, उहाँको दिएको अभिव्यक्ति, त्यो स्त्री द्वेषी पनि थियो, त्यो विभेदपूर्ण पनि थियो, गलत पनि थियो, त्यो घृणाले भरिएको थियो। अब नेपाली कङ्ग्रेसको एउटा व्यक्तिले त्यो घटनाको बारेमा धारणा बनाउँदै गर्दा नअल्मलिकन धारणा किन बनाउनुपर्छ र भन्नुपर्छ कुनै पनि काङ्ग्रेसको, चाहे त्यो वडा तहको मान्छे होस् किनकि वा केन्द्रको तहको मान्छेले होस्, कि एउटा पूर्व प्रधानमन्त्रीले पार्टीको नेताले अर्को एउटा पार्टीको नेता जो अहिले बालबाला मन्त्री हुनुहुन्छ उसको बारेमा मात्र होइन, कुनै पनि नेपाली नागरिकका बारेमा, महिलाका बारेमा गरेको यो टिप्पणी गलत छ, काङ्ग्रेसको आँखाले हेर्दै गर्दा म गलत देख्दछु भनेर हामीले भन्न सक्नुपर्छ। केही दिन अगाडि हामीले एकजना संसार उद्यमीलाई पक्राउ परेको हामी घटना देख्यौँ। मैले त्यो बेलामा काङ्ग्रेसको कतिपय कार्यक्रममा म गएँ, हाम्रो विरोध सभाको कार्यक्रम थियो, त्यो बेलामा तलबाट साथीहरूले मलाई चिट पठाएको मैले पढेँ। तपाईँहरूले गृहमन्त्रीको बारेमा कुरा उठाउनु भएको ठिक छ, तर एउटा संसार उद्यमीको बारेमा यति धेरै काङ्ग्रेसले बोलेको ठिक लागेन हो तल साथीहरूले भन्नुभयो।
मैले त्यो घटनाको बारेमा कसरी बुझेँ भने हाम्रो भित्र राम्रोसँग हामी कतिपय सन्दर्भमा खुलेर विचारको बहस गरिरहेका छैनौँ कि विचारको बारेमा बहस गऱ्यो भने दृष्टिकोण निर्माण गर्न सजिलो हुन्छ भने म ठान्दछु। हामीले छिमेकी राष्ट्र एउटा छिमेकी राष्ट्र नाम नलिउँ, हामीले के देख्यौँ कि त्यहाँभित्रको सत्ताले त्यहाँभित्रको सञ्चार माध्यमको मुख बन्द गर्नु पऱ्यो। सत्ताले सञ्चार माध्यमको मुख बन्द गर्नु परेपछि ऊ सबैभन्दा पहिला कुन बाटोबाट छिर्यो भने सबैभन्दा पहिला आखिर सञ्चार माध्यम भनेको पनि कुनै न कुनै त्यो कसै न कसैले लगानी गरेको हुन्छ, कहीँ न कहीँ त्यो कुनै एउटा त्यहाँभित्र उद्यमको रूपमा सञ्चालित भएको हुन्छ र त्यो सञ्चार उद्यमीहरूको मार्फतबाट छिरेर करिब करिब अहिले हामी देख्छौँ हङकङ भन्ने देशमा करिब करिब वर्षौँ सय वर्षभन्दा लामो स्वतन्त्र प्रेसको अभ्यास भएको हङकङमा अहिले स्वतन्त्र प्रेस निमिट्यान्नु भयो, फिनिस सक्यो। सबै कुन मार्फतबाट छिर्यो, राज्य कहाँबाट छिर्दो रहेछ, राज्य जहिले पनि कहाँबाट छिर्दो रहेछ भने सञ्चार उद्यमीहरूको मार्फतबाट छिर्दो रहेछ। हाम्रो सन्दर्भमा हामीले के देख्यौँ हाम्रो आँखा अगाडि कि हाम्रो आँखा अगाडि हामीले देख्यौँ कि एउटा प्रेसले एउटा कुनै सञ्चार माध्यमले सत्ताले चाहेको जस्तो कुरा लेखेन भनेर, सत्ताले चाहेको कुरा निर्देशित गरेको कुरा बोलेन भनेर, त्योमाथि राज्यले आफ्नो शक्तिको दुरुपयोग गर्ने कुरा हामीले राजाको शासनकालमा पनि नसुनेको कुरा हाम्रो शासनकालमा हामीले सुन्यौँ। त्यो सुन्न साथै हाम्रो पार्टी सभापतिले भनेको एउटा कुरा म अहिले सम्झन्छु हाम्रो छलफलको क्रममा कि यो पत्रिकाले यो सञ्चार माध्यमले आजसम्म त्यो जुन दिन स्थापना भयो त्यो दिनदेखि आजसम्मको पत्रिका जम्मा गरेर मुख्य पृष्ठ हेऱ्यो भने सबैभन्दा बढी कार्टुन मेरो बनाएको होला, सबैभन्दा बढी गाली मैले खाएको होला, सबैभन्दा बढी मलाई लखटेको होला, तर यो सञ्चार माध्यममध्ये आज जे भएको छ सिङ्गो नेपाली कङ्ग्रेस पार्टी यसको खिलाफ उभिनुपर्छ भनेर हाम्रो पार्टीको पार्टी सभापतिले भन्दै गर्दाखेरि त्यो विचार कहाँबाट आउने हो भने त्यो विचार आउने भनेको चाहिँ त्यसमा त्यो नेपाली कङ्ग्रेस पार्टीभित्रको हाम्रो आफ्नो जुन स्कुल छ जहाँबाट हामी प्रशिक्षित भएर आएका छौँ त्यसले दिने दृष्टिकोण हो। त्यसले म यो एउटा उदाहरण भयो, यस्ता थुप्रै उदाहरणहरू छन्। अहिले भर्खर यहाँ साथीहरू प्रदीपजीले चर्चा गर्नुभयो, हामीले अस्ति भर्खर संसदमा हेऱ्यौँ, संसदभित्र हामीले केही विषयहरू उठायौँ, खास गरी सहकारीको विषय उठायौँ। सहकारीको विषय उठाइसकेपछि सत्तापक्ष कसरी प्रस्तुत हुन आयो, सत्तापक्ष सहकारीको विषय उठाउँदै गर्दाखेरि हामीसँग त्यही कन्टेन्टमा हामीसँग विषय मत बजाउन आउने कुरा त्यसलाई हामीले स्वाभाविक मान्नुपर्छ, त्यसलाई हामीले जायज मान्नुपर्छ किनकि हाम्रा फरक फरक दृष्टिकोण हुन्छ। तर अहिले हामी संयुक्त राज्य अमेरिकामा देख्छौँ, पूर्व राष्ट्रपति ट्रम्प हुनुहुन्छ, राष्ट्रपतिको निर्वाचनको मैदानमा हुनुहुन्छ, ट्रम्पले के गर्नुहुन्छ, कुनै पनि व्यक्तिले ट्रम्पको कुनै पनि नीतिको बारेमा प्रश्न गर्नुभयो भने उहाँले दिने अभिव्यक्ति वा प्रत्युत्तर के हुन्छ भने म तेरो बालाई चिन्छु, म तेरो आमालाई चिन्छु, तेरो बाले यसो गरेको थियो भनिदिउँ, एकैचोटि बा आमा छोरा छोरी नाता गोता रङ जात सबैमा पुग्ने, यो ट्रम्पको मात्र होइन, हामी अहिले तपाईँ हेर्नुभयो भने युरोपका थुप्रै डेमोक्रेसीहरूमा तपाईँ यो खालको नेताहरू लगाएको देख्नुहुन्छ। ब्राजिलको एकजना पूर्व राष्ट्रपतिको हुनुहुन्थ्यो, उहाँलाई सिएनएनको एकजना महिलाले प्रश्न सोद्धाखेरि जब महिलाले प्रश्न सोध्नुभयो उहाँको आप्रवासन नीतिको बारेमा, आप्रवासन नीतिको बारेमा उहाँले सोधेको प्रश्नमा उत्तर दिनुभएन, उहाँले के भनेर उत्तर दिनुभयो भने तपाईँको अनुवाद यति नराम्रो छ कि तपाईँलाई कसैले बलात्कार पनि गर्दैन भनेर यो ब्राजिलको राष्ट्रपतिले भनेको उत्तर हेर्नुहोस् है, हेर्नुहोस् यो संसारभरि यो ट्रेन्ड छ र ब्राजिलको त्यही अन्तर्वार्ता दिएको वर्ष उनी निर्वाचित भएर राष्ट्रपति भए। पछिल्लो समय त्यो त्यहाँको नागरिकलाई त्यो कुरा बुझ्नलाई 5 वर्ष लाग्यो, अहिले उनी राष्ट्रपतिको निर्वाचन र नेपालमा भएको राजनीतिक दलहरूमध्ये नेपाली कङ्ग्रेससँग मात्रै त्यो गुण छ, कुनै दलसँग उत्तेजनामा राजनीति गर्ने गुण होला, कुनै दलसँग आन्दोलन गर्ने त्योसँग स्वभाव होला, कुनै दलसँग विभिन्न विचारहरूमा मानिसहरूलाई सङ्गठित गर्न सक्ने ताकत होला, तर सबैलाई जोड्न सक्ने ताकत चाहिँ त्यो गुण कोहीसँग छ भने काङ्ग्रेससँग मात्रै छ। त्यस कारणले गर्दा हाम्रो नेतृत्वमा संविधान बन्नुपर्छ बन्न सक्छ भनेर हामीले भन्यौँ जनताको बिचमा र हामी पहिलो पार्टी भएर गयौँ। तर संविधान बनाउने त्यो गुरुतर जिम्मेवारी निर्वाह गर्नका निम्ति हामीले नेकपा एमालेलाई सँगै नराखिकन सम्भव थिएन, किन एमाले हामीसँगैको संविधान निर्माण गर्नुपर्छ भन्ने शक्ति पनि थियो, एमाले सँगसँगै संसदको दोस्रो ठुलो दल पनि थियो, त्यसैले हामीले काङ्ग्रेस र एमाले दुईवटा मिल्यौँ, सरकार पनि बनायौँ, संविधान निर्माणबाट शक्ति पनि बनायौँ र हामीले संविधान निर्माण गऱ्यौँ। संविधान निर्माण गरिसके पछाडि संविधान कारणको चरण आयो, संविधान कारणको चरणमा फेरि माओवादीलाई सँगै नराख्ने हो भने संविधान कारणमा जान सक्दैन भन्ने हाम्रो निष्कर्ष रह्यो। माओवादीलाई सँगै मात्र राखेनौँ हामीले, मधेसका थुप्रै दलहरूले संविधान नमानिरहेको अवस्थामा मधेसको दलहरूलाई संविधानसँग जोड्नको लागि
अलिकति फ्लेक्सिबल भएर निर्वाचनमा उनीहरूलाई जोडेनौँ भने निर्वाचनमा उनीहरू सहभागी हुँदैनन् र संविधानको स्वामित्व लिँदैनन् भनेर हाम्रै पार्टी सभापति शेरबहादुर देउवा त्यो बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हामीले निर्वाचनको एउटा वातावरण बनायौँ र 74 सालमा निर्वाचन गरेर हामीहरूले आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ। 74मा नेपाल कम्युनिस्ट पार्टी एउटा भएर आयो, हामी थपक्कसँग प्रतिपक्षमा बस्यौँ। 2079 सालसम्म नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का भएर चलेको भए हामी 79 सालसम्म प्रतिपक्षमै बस्थ्यौँ, किन हामीसँग अर्को कुनै छनौट पनि थिएन। नेकपाभित्रको व्यवस्थापन नेपाल कम्युनिस्ट पार्टीको साथीहरूले गर्न सक्नु भएन, त्यो उहाँहरूको निजी कुरा थियो, तर त्यसको भारी उहाँहरूले संविधानलाई बोकाउन चाहनुभयो। त्यसैले संविधान जोगाउने कुराका निम्ति हामी एकपटक फेरि नयाँ भूमिकामा आउनुपर्ने थियो, नयाँ भूमिकामा आयौँ। माधव नेपालजीको पार्टी, पुष्पकमल दाहालजीको पार्टी लगायतको सबै पार्टीहरूलाई जोडेर एउटा मोर्चा बनायौँ, संविधानलाई सम्हाल्यौँ, चुनाव गरायौँ। 79 सालको निर्वाचनमा गइरहँदा हामीसँग दुईवटा विकल्प थियो, दुईटै विकल्प पार्टीभित्र मुख रूपमा प्रकट पनि भए, चुनाव अगाडि गठबन्धन गरेर जाने, चुनाव अगाडि गठबन्धन नगरिकन जाने। केही साथीहरूको मत थियो चुनाव अगाडि गठबन्धन गरेर जानु हुँदैन, किनकि नेपालमा निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने यो पोलिटिकल कल्चर हाम्रो हुँदै होइन, चल्दैन, टिक्दैन। त्यसमाथि पनि नेपाली कङ्ग्रेस पार्टीले यसलाई बोक्नै सक्दैन एउटा विचार थियो। एउटा विचार होइन, हामीहरू एक ठाउँ रहेनौँ भने पनि कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउँछन्, कम्युनिस्ट पार्टीहरूले काङ्ग्रेसलाई घेराबन्दी गर्छ, त्यो कारणले गर्दाखेरि पनि हामीले अहिले तालमेल गरेर चुनावमा जानुपर्छ भन्ने विचार थियो। दुईवटा विचारको बिचमा छलफल भयो, घसरण भयो, सङ्घर्ष भयो, खुला पार्टी, लोकतान्त्रिक पार्टी स्वाभाविक थियो, र अन्त्यमा पार्टीले एउटा निर्णय गर्यो। कसैलाई मन पऱ्यो, कसैलाई मन परेन, हामीमध्ये कोही त्यो निर्णय मन पराउने थियौँ, कोही मन नपराउने थियौँ, तर हामी सबैले स्वीकार गऱ्यौँ र हामी 5 दलको गठबन्धन बनाएर निर्वाचनमा गयौँ। तर निर्वाचनको लगत्तैपछि के देखियो, हामीले अनुमान गरेको जस्तै, हामीमध्ये केहीले अनुमान गरेको जस्तै कि चुनाव अगाडिको गठबन्धन पनि नेपालमा टिक्दैन है, किनकि चुनाव अगाडिको गठबन्धन गर्नु भनेको त पार्टी पार्टीको बिचको गठबन्धन मात्र होइन, पार्टी र मतदाता बिचको पनि समझदारी हो, कि हामीले हाम्रो मतदातालाई अर्को पार्टीमा मत हाल्न लगाएका हुन्छौँ, अर्को पार्टीको मतदाताले हामीलाई मत हालेको हुन्छ, त्यो नेताहरू बसेर पार्टीहरू बसेर मात्र बदल्न पाउँदैन, 5 वर्षपछि बदल्न पाइन्छ, तर 5 वर्ष बदल्न पाइन्छ, किन 5 वर्षको निम्ति भनेर नागरिकसँग मत मागिसकेपछि, साटासाट गरिसकेपछि 5 वर्ष त्यो कम्प्याक्ट हुन्छ, त्यसलाई बदल्न पाइन्छ। तर हामी यसमा टिक्दैनौँ है भनेर हामीले भनेको थियौँ, हामी टिकेनौँ र त्यो भत्कियो, र अहिले हामी हिजोसँगै बसेर चुनाव लडेको शक्तिहरूमध्ये माधव नेपालजीको पार्टी, प्रचण्डजीको पार्टी, जोसँग प्रतिस्पर्धा गरेको ओलीजीको पार्टीसँग मिलेर अहिले सरकार बनाएको अवस्था छ, र यो परिस्थितिमा अहिले हामी प्रतिपक्षमा आएका छौँ। हाम्रो चाहनाले होइन, परिस्थिति हामीले प्रतिपक्षमा ल्याएको छौँ। अब योभन्दा अगाडिको हाम्रो यात्रा कसरी तय गर्छौँ त, यो सन्दर्भमा पार्टीको केही दिनमा केन्द्र समितिको बैठक बस्छ, बैठकले छलफल गरेर अझ औपचारिक निर्णय गर्छ, तर त्योभन्दा अगाडि पार्टीको नेतृत्व तहमा बसेर हाम्रो बिचमा प्रशस्त हामीले छलफल गरेका छौँ र त्यो छलफलबाट केही समझदारीहरू हामीले कायम गरेका छौँ। अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका नियतिले हामीलाई त्यही भूमिकामा पुऱ्यायो, हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। यो प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदै गर्दा हामी त्यसो भए के नेकपा एमालेसँग माओवादीसँग कुराकानी नै गर्दैनौँ त, मजाले गर्छौँ, किनकि हाम्रो केही जिम्मेवारीहरू छन्, किनकि अहिले पनि हामी संसदको सबभन्दा ठुलो पार्टी हो, अहिले पनि हामी यो संविधान निर्माण गर्ने, यो संविधान निर्माण गर्नेको नेतृत्व गरेको पार्टी हो, त्यसैले हाम्रो केही गुरुत्वर जिम्मेवारी छ। यो संविधानको अभ्यास गरिरहँदै गर्दा हामी सबैलाई अनुभव भएको छ, यो संविधानलाई जोगाउने हो, तर यो संविधानलाई जोगाउने भनिरहँदै गर्दा यसलाई टिकाउनको निम्ति यो संविधानमा केही कुरा अब नबदलिकन हुँदैन, चाहे हाम्रो प्रदेशको रचनाको बारेमा कुरा होस्, यसलाई परिणाममुखी बनाउनका निम्ति जस्ताको तस्तै यसलाई बोकेर हुँदैन, यसमा केही कुरामा बदलाव ल्याउनु पर्नेछ। हाम्रो संविधानले दिएका कतिपय अधिकारहरू हामीले जुन ढङ्गले अभ्यास गरेका छौँ, त्यो अभ्यासले हामीलाई सिकाएको छ केही कुरामा पुनरावलोकन गर्नुपर्नेछ। हाम्रो निर्वाचन प्रणालीका बारेमा पनि हामीले केही कुराहरू संशोधन गर्नुपर्ने बेला आएको छ। 84 सालभन्दा अगाडि हामी संविधानमा केही कुराहरू बदल्न चाहन्छौँ, यो संविधानलाई अझ थप परिणाममुखी बनाउने सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप बलियो, परिणाममुखी, प्रभावकारी बनाउने सन्दर्भमा,
यसको निम्ति नेकपा एमालेसँग सबैभन्दा पहिला हामीले संवाद गर्नुपर्नेछ। एमालेसँग समझदारी बनाएपछि माओवादीलाई पनि त्यसमा गाँस्नुपर्नेछ, अनि मात्रै संविधान संशोधन हुन्छ। हामीले हाम्रो दस्तावेजमा लेखेर मात्र हुँदैन। त्यसैले काङ्ग्रेस एमालेसँग कुराकानी गर्छ, माओवादीसँग कुराकानी गर्छ। यो सँगसँगै हामीले शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू टुङ्ग्याउनुपर्नेछ। हामी नेकपा एमाले जस्तो हुन सक्दैन, सरकारमा बस्दा एउटा, प्रतिपक्षमा बस्दा अर्को। हामी सरकारमा बस्दा पनि प्रतिपक्षमा बस्दै गर्दा पनि हाम्रा केही कुराहरू भने समान रहन्छन्, रहनु पनि पर्छ। यो सन्दर्भमा हामी एमाले, माओवादी लगायत सबै दलहरूसँग कुराकानी गर्छौँ। योभन्दा बाहेक सरकार बनाउने, सरकार गिराउने यो हाम्रो अभिरुचिको विषय पनि होइन, हाम्रो प्राथमिकताको विषय पनि होइन। त्यसैले पार्टीको साथीहरूलाई मेरो आग्रह छ, यहाँ कहीँ कतै बालवाटारमा कहिले शेरबहादुर देउबाजी र हाम्रो प्रचण्डजीको भेट हुन्छ, कहिले ओलीजीसँग भेट हुन्छ, तुरन्त सञ्चार माध्यमको साथीले लेखिदिनुहुन्छ। अनि हतार हतार चाहिँ हामी सबैले के लाग्न थाल्छ भने सरकार पो बदलिन लाग्यो कि, यो हुन लाग्यो कि, त्यो हुन लाग्यो भन्ने लाग्छ। अब उहाँहरूले चलाउँदै चलाउन सक्नुहुन्न, हिजो नेकपा चलाउन जान्नु भएन, चलाउन सक्नु भएन, घर झगडा गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा। तर काङ्ग्रेसको तर्फबाट हामी प्रतिपक्षको भूमिकाबाट, मैले अघि पनि भने, हामी आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ, हामी 84 प्रतिपक्षको भूमिकामा बस्छौँ। यो कुरा पार्टीको प्रत्येक तहको साथीहरूले यसलाई यसरी बुझ्न आवश्यक छ। हामी राष्ट्रिय अर्थतन्त्र एकदमै कमजोर भएको अवस्था छ, यसलाई ठिकठाक ल्याउने कुरामा सरकारसँग सहकार्य गर्न चाहन्छौँ। नेपालले भारत, चिन, युरोप, अमेरिका सबसँग हाम्रो सम्बन्ध, सरकार बदलिएपछि हाम्रो सम्बन्ध बदलिनुहुन्न भन्ने ठान्ने भएकोले, यो सम्बन्धहरूलाई जुनसुकै सरकार भए पनि समान राख्ने कुराको सन्दर्भमा हामी यी राजनीतिक सरकारमा बसेका दलहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ, यति कुरा। तर प्रतिपक्षको भूमिका भइसकेपछि अब हाम्रो केही भूमिकाहरू भिन्न पनि हुन्छ। सरकारले जनविरोधी काम गर्यो भने त्यो जनविरोधी कामको विरोध गर्नु, प्रतिरोध गर्नु, प्रश्न गर्नु हाम्रो दायित्व त्यही, हाम्रो कर्तव्य त्यही, आजको दिनको हाम्रो धर्म त्यही। सरकारले शक्तिको दुरुपयोग गर्यो भने त्यसलाई रोक्ने काम हाम्रो, हामीले त्यहाँभित्र गएर रोक्नुपर्छ। त्यसरी यो बेलामा नेपाली कङ्ग्रेसले सङ्घमा प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदै गर्दा, प्रदेशमा प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा, त्यहाँभित्र बस्ने प्रत्येक सांसदको यो जिम्मेवारी, पार्टी समग्रमा पार्टीको पनि यो जिम्मेवारी। तपाईँहरूकै क्षेत्रबाट निर्वाचित हुनुभएको आदरणीय माननीय प्रदीप पौडेलले तपाईँले देखिराख्नु भएको छ, अहिले अस्वस्थ हुनुहुन्छ, तर पनि पछिल्लो समय चाहे त्यो गिरिबन्धु टी स्टेटको विषयमा होस्, चाहे त्यो दोहोरो नागरिकताको विषयमा होस्, लगायतका विषयहरूमा जसरी संसदभित्र एकपछि अर्को प्रश्न सोध्ने, प्रश्न राख्ने, उनले अहिले दर्ता, उहाँले अहिले दर्ता गराउनु भएको प्रश्नले कतिपय ठाउँमा सरकारमा बसेको मानिसहरूको निधराम भएको अवस्था छ। प्रश्न मात्रले, त्यो प्रश्न सोध्यो भन्ने कुराले पनि सरकार कतिपय ठाउँमा मुटु काप्ने अवस्था बन्छ। त्यो हाम्रो ड्युटी हो। योभन्दा अगाडिको ठाउँमा अब हामीले यसरी आफ्नो जिम्मेवारीहरू निर्वाह गर्नुपर्नेछ। दोस्रो, केन्द्रमा प्रतिपक्षमा छौँ भनिरहँदा गर्दा के बिर्सन हुन्न भने, हामी कतिपय ठाउँमा स्थानीय सरकारमा फेरि हामी आफैले सरकार चलाइरहेका छौँ। नेपाली कङ्ग्रेस अहिले नेपालको लार्जेस्ट पार्टी हो स्थानीय सरकारमा नेतृत्वको हिसाबले। हामी अहिले 332 पालिकाको प्रमुख छौँ। हामी अहिले 2668 वडाको वडा अध्यक्ष छौँ। र यो बेलामा कतिपय ठाउँमा नेपाली कङ्ग्रेसको यत्रो धेरै स्थानीय सरकारमा साथीहरू हुँदै गर्दा पनि कहीँ न कहीँ हाम्रो काम गर्ने तरिका मिलिरहेको छैन, कहीँ हाम्रो काम गरेको तरिका बताउने तरिका मिलिरहेको छैन, जसको कारणले गर्दाखेरि यत्रो धेरै वडामा वडाध्यक्षहरू हुनुहुन्छ, पालिकाको प्रमुखहरू हुनुहुन्छ, हामीले गरेको कामहरू जनतामा जसरी पुर्याउनु पर्ने पुर्याउन सकिरहेका छैनौँ। म अहिले मधेसपुरी घुमेर आएँ, पहाडका पनि केही जिल्ला घुमेर आएँ। तपाईँहरूले हामीले कहिलेकाहीँ बसेर चाहिँ कतिपय हामी नगर प्रमुखहरूको कतिपय ठाउँमा स्थानीय सरकारहरूको चर्चा भएको सुन्छौँ, पत्र पत्रिकाबाट यो भयो त्यो भयो सुन्छौँ। त्योभन्दा पनि गजबको चमत्कारी कामहरू गरेको वडाध्यक्षहरू भेटेर आएको छु पार्टीको तर्फबाट। यति मेहनत गरेर, यति इमान्दार भएर साथीहरूले यति तत्त्वचित्त भएर काम गर्नुभएको छ, तर त्यो कामको बारेमा कहीँ कतै प्रचारै भएको छैन, त्यो कामको बारेमा कहीँ कतै त्यसलाई हामीले जनताको बिचमा पुर्याउनै सकेका छैनौँ। त्यसैले जहाँ काम भइरहेको छैन त्यहाँ काम गर्नुपर्नेछ, जहाँ काम भएको छ त्यो कामलाई नागरिकका बिचमा पुर्याउनु पर्नेछ। अघि नै यहाँ हाम्रो बुढालीगण्डा नगरपालिका, काठमाडौँ महानगरपालिकाभित्र हामी जहाँ हारेको छौँ त्यो हारेको ठाउँहरूको बारेमा चर्चा भयो। यो ठाउँहरूमा चाहिँ सङ्घमा स्थानीय सङ्घमा काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गरेको जस्तै यो ठाउँहरूमा स्थानीय सरकारमा स्थानीय हाम्रो पार्टी पङ्क्तिका साथीहरूले यहाँभित्रको प्रतिपक्षको भूमिका निर्वाह गर्न हुने छाड्नु, किनकि प्रतिपक्षविहीन डेमोक्रेसी त डेमोक्रेसी नै हो। स्थानीय सरकारको नामी प्रतिपक्ष, म बुढालीगण्डा नगरपालिकाको साथीहरूलाई भनिराख्छु कि तपाईँहरू जो मेयर लड्नुभएको छ, तपाईँहरू जो प्रतिस्पर्धा गर्नुभएको छ, जो पार्टीको काउन्टर पार्ट हुनुहुन्छ, हामीहरूको नगर समिति छ, अरू कमिटीहरू छ, त्यसको त दिनरातको काम हो। बुढालीगण्डा नगरपालिकामा हामी निर्वाचन हारेका छौँ, वा वडा नम्बर 3 निर्वाचन हारेका छौँ, त्यस कारणले गर्दाखेरि
अर्को पटक निर्वाचनको तयारी गरौँ भनिरहँदै गर्दा त्यो निर्वाचन तयारीको मुख्य काम भनेको त्यो ठाउँमा प्रतिपक्षकै भूमिका निर्वाह गर्ने, त्यो कुरामा पनि निरन्तर रूपमा साथीहरू लाग्नुपर्नेछ। मेरो अर्को दोस्रो विषय म राख्न चाहन्छु। तेस्रो विषय भनेको चाहिँ यो 3 वर्षको समय, अर्को चुनावसम्मको समय अब हाम्रो पार्टीलाई पुनर्निर्माण गर्ने समय पनि हो, पार्टीलाई बलियो बनाउने समय पनि हो। पार्टी बलियो बनाउने भनेसाथ पार्टीको हामी 3 तत्त्व हुन्छ भनेर भन्छौँ, सङ्गठन हुन्छ, विचार हुन्छ, नेतृत्व हुन्छ। पहिला म थोरै पार्टीको विचारको बारेमा कुराकानी गर्छु। हामी आजभोलि कस्तो भइसक्यो कहिलेकाहीँ भने अरूसँग धेरै लसपस गर्दा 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 हामी को हौँ भन्ने कुरामा अल्मलिन थाल्छौँ। हामी को हौँ भन्ने बारेमा हामीलाई अर्काले भनिदिन्छ, किनकि चुनावमा हामीलाई कस्तो भयो भने हामी कहिले एउटालाई बोकेर हिँडेको छ, कहिले चाहिँ गिलास बोकेर हिँडेको छ, कहिले कलम बोकेर हिँडेको छ, कहिले झ्याली पिट्दै हिँडेको छ, कहिले हँसी हतौडा बोकेर हिँडेको छ। उनको बारेमा राम्रो भनिदिनु पर्नेछ, उनले हाम्रो बारेमा भनिदिनु पर्नेछ। मिलाउँदा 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 हामी को हौँ भन्ने बारेमा हामी आफै अल्मलिन गर्छौँ। अब हामीले एकपटक फेरि एकपटक फर्किएर हामीले आफूलाई खोज्नुपर्नेछ। नेपाली कङ्ग्रेस, मैले अघि सुरुमा भने नेपाली कङ्ग्रेस भनेको अरू पार्टीहरूको भिडमा पनि हाम्रो छुट्टै परिचय भनेको चाहिँ हामी कतिपटक चुनाव लड्यौँ, कतिपटक चुनाव जित्यौँ भनेर होइन। यो माटोमा नेपाली कङ्ग्रेस पार्टीको जन्म किन भयो, हाम्रो अस्तित्व केसँग जोडिएको छ, आजको दिनमा नेपाली कङ्ग्रेस पार्टी नेपालको पोलिटिकल ल्यान्डस्केपबाट नेपाली कङ्ग्रेस भन्ने पार्टीलाई हटाइदियो भने नेपालले त्यो रिक्तताको अर्थ नेपाल र नेपाली समाजको लागि के हुन्छ, नेपाली राष्ट्रको लागि के हुन्छ? काङ्ग्रेसहरूको 5 पटक चुनाव हार्ला, चुनाव जित्नु र हार्नु भनेको एउटा दलका धेरै कुरासँग जोडिएको हुन्छ, सरकारभन्दा बाहिर बस्ला। तर भर्खर हामीले भारतको चुनावमा हेऱ्यौँ, एउटा राष्ट्रका निम्ति कुनै एउटा राजनीतिक दलको अर्थ केसँग जोडिएको हुन्छ? त्यो देशको परिचयसँग जोडिएको हुन्छ, त्यो देशको प्रतिष्ठासँग जोडिएको हुन्छ। हाम्रो सन्दर्भ पनि त्यही हो। नेपाली कङ्ग्रेस पार्टी यो हीनता बोधबाट बाहिर निस्कनु पर्नेछ। आजको दिनमा यो विविधता भएको नेपाली समाज, यत्रो ठुलो विरासत बोकेर आएको नेपाली समाज, यत्रो ठुलो ऐतिहासिक निरन्तरता भएको राष्ट्र राज्यको रूपमा रहेको नेपाली समाज, यसको अखण्डता, यसको सार्वभौमिकता, यो सबै कुरा नेपाली कङ्ग्रेस पार्टी हुने कुरासँग जोडिएको छ, गाँसिएको छ, वा नेपाली कङ्ग्रेस योसँग जोडिएको छ, गाँसिएको छ। यहाँबाट नेपाली कङ्ग्रेस पार्टीभित्रको बहस छलफल सुरु हुन्छ। त्यस कारणले गर्दा हामीले संविधानलाई पनि यसकै आँखाले हेर्छौँ। यो संविधान हामीले निर्माण गरेको संविधान हो, तर यो संविधानले राष्ट्रको लागि बनाएको संविधान हो। यो संविधानले राष्ट्रको सेवा गर्नुपर्छ। यो संविधानले यो राष्ट्रभित्रका राष्ट्र भनेको नागरिक पनि हो, नागरिकको सेवा गर्नुपर्छ। त्यसैले हामी यो संविधानको स्वामित्व पनि लिन्छौँ, यो संविधानलाई हामी जोगाउँछौँ पनि, तर यो संविधानभित्र आवश्यकता अनुसारले यसलाई संशोधन परिमार्जन गर्दै लिएर जान्छौँ। नेपाली कङ्ग्रेस आजको दिनमा यो हो। नेपाली नागरिकको स्वतन्त्रता, समानता र सम्पन्नता, यो 3 कुरा नेपाली कङ्ग्रेस हुने कुरासँग जोडिएको छ। स्वतन्त्रता नेपाली नागरिकको समानता र नेपाली नागरिकको सम्पन्नताको कुरा हामीसँग जोडिएको छ। हामी प्रतिस्पर्धात्मक राजनीतिमा विश्वास गर्छौँ, तर हामी प्रतिशोधको राजनीतिमा विश्वास गर्दैनौँ। यी कुराहरू किन छलफल गरिराख्नुपर्ने आवश्यक छ, किन दोहोऱ्याइराख्नुपर्ने आवश्यक छ भने त्यसले हामीलाई समकालीन नेपाली राजनीतिमा भएका घटनाहरूमा दृष्टिकोण निर्माण गर्न मद्दत गर्छ। हामी कुनै पनि खालको विभेदमा विश्वास गर्दैनौँ, घृणाको राजनीतिमा विश्वास गर्दैनौँ भनेपछि, अब एउटा समकालीन एउटा घटना उदाहरण लिएर हेरौँ, हारेर त्यहाँबाट लखटिएर गएका छन्। यो ट्रेन्ड संसारभरिको डेमोक्रेसीमा देखिँदै गएको छ। यो एउटा फ्यालसी हो। यो यसमा के हुन्छ भने कुनै पनि विषयको बारेमा तपाईँले प्रश्न उठाउनु भयो भनेदेखि भने त्यो विषयमा आउँदैनौ, त्यो विषयलाई विषयान्तर गर्नलाई, त्यो मतलाई मतान्तर गर्नका निम्ति ऊ अनेकौँ नयाँ कथाहरू रच्छ, अनेकौँ नयाँ प्रपञ्चहरू रच्छ। नेपाली कङ्ग्रेस पार्टी पनि भोलि त्यस्तो अप्ठ्यारोमा पर्ला, हामी त्यो गर्छौँ त? हामी त्यो गर्दैनौँ। जस्तो अप्ठ्यारो परे पनि गर्दैनौँ। हाम्रा केही फन्डामेन्टल कुराहरू छन् जसमा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीलाई मन परेन भनेर हामी कोही स्त्रीलाई गाली गर्दैनौँ। हामीलाई मन परेन भनेर हामी कसैको जात, कसैको लिङ्ग, कसैको रङ, यसका आधारमा टिप्पणी गर्दैनौँ। हामीलाई कुनै बेला मन परेन भनेर, हेर्नुहोस् त हामीले सुन्यौँ नि, कुनै बेला मन परेन भनेर एउटा शक्तिशाली पार्टीको नेताले सिङ्गो मधेसीहरूलाई धोती भनेर गाली गरेको तपाईँ सम्झनुहुन्छ नि? हामीलाई मन परेन त्यो गर्छ, गर्छ, हाम्रो क्यारेक्टर होइन त्यो। त्यो त हामी को हौँ, हामी अरूभन्दा के मानेमा फरक छौँ, यसका बारेमा प्रशस्त बहस हुन आवश्यक छ। हेर्नुहोस् अझ खास गरी प्रदीपजीले चर्चा गर्नुभयो, काठमाडौँमा अझ बढी बहस हुन आवश्यक छ। काठमाडौँमा विचारको बारेमा बहस नगर्ने भएको हुनाले गर्दा यस्तो काठमाडौँ जस्तो लिबरल ठाउँमा कम्युनिस्ट पार्टीको मतदाता एकदमै हुनु भनेको यो विचित्रको कुरा हो नि त। कसरी हुन्छ? यसको कारण छ। यसको कारण के छ भने हामीले त्यो लिबरल भ्यालुजको बारेमा एकदमै कम छलफल गरेर असाध्यै कम बहस गरिरहेछौँ। मैले देखेँ यसपालि पार्लियामेन्टमा यसो हेरिरहेको छु,
पार्लियामेन्टमा अहिले नेकपा एमालेको साथीहरूले सबभन्दा बढी कुन विषय उठाउनुहुन्छ भने अहिले माओवादीले बजेट ल्याएको सन्दर्भ बेलामा यो बजेटमा हाम्रो चित्त दुखाइ भनेको 74 सालपछि सुखी नेपाली समृद्ध नेपाली भनेर हाम्रो पालामा जुन एउटा विकासको नयाँ चरणमा नेपाललाई पुर्याएका थियौँ त्यसको स्वामित्व लिनु भएन त्यस कारणले गर्दा हाम्रो यसमा चाहिँ विरोध छ भनेर उहाँहरूले भन्नुभएको छ। लगातार के कुरा स्थापित गर्न खोजिरहनु भएको छ भने 74 देखि 3-4 वर्ष जतिखेर नेकपाको सरकार रह्यो एकमाना सरकार रह्यो त्यो बेलामा देशमा चमत्कार भएको थियो त्यस्तो अवस्था हामी फेरि लिएर आउँछौँ भनेर। तर तथ्यले के भन्छ? तथ्यले आज नेपाल ऋणमा चुर्लुम्म डुबेको छ र ऋणमा नेपाल यति धेरै डुब्ने कुराको सुरुवात कहिलेबाट भयो भने त्यही 74 सालबाट 3 वर्ष नेकपाले सरकार चलाउँदै गर्दा करिब करिब 19 खरबको ऋण हाम्रो टाउकोमा बोकाइयो र त्यो 19 खरब केमा प्रयोग गरियो भने झार उखेल्न प्रयोग गरियो, भ्यू टावर बनाउन प्रयोग गरियो, अनावश्यक ढङ्गले गाउँ गाउँमा सिंहदरबार भनेर करोडौँ रुपियाँको भवन बनाउन प्रयोग गरियो, यी काठमाडौँभित्र अड्डा अदालतको भवन अरब अरब रुपियाँ खर्च गरेर बनाउन प्रयोग गरियो, अनावश्यक रूपले यहाँबाट ठ्याट्ट थिचेर भनेर 753 वटा पालिकामा अस्पतालको भवन बनाउन प्रयोग गरियो भनेर भनियो। अहिले भर्खर म हुलाकी राजमार्ग हेरेर आएँ, ती सबै भवन खण्डहरू छन्, सबै भवन, त्यो प्रशासकीय भवन हेर्छु गाउँपालिकाको बिचमा हिलै हिलो बाटो छ, बिचमा एउटा भवन बनेको छ, कति करोडमा बनेको भन्दा 12 करोड 15 करोड, मेयर साहब चढ्ने ठाउँमा लिफ्ट बनाएको छ। यसरी चाहिँ स्रोत साधनको चरम दुरुपयोग गरेर 18-19 खरब ऋणको भारी बोकाइदिएको त्यो 3 वर्ष कोभिडको बेलामा लिएको गलत आर्थिक नीतिको कारणले गर्दा आजसम्म हामी थला परेका छौँ, हाम्रो ब्याङ्क व्यवसाय कुनै चल्न सकेको छैन। तर कम्युनिस्ट पार्टीको साथीहरू संसदमा उभिएर भनेको भने बोलेको बोले बोलेको बोले बोलेको बोले यो बोलेको बोले हुँदै गएर अनि हामी त्यो विचारमा छलफल नगरी अलिपछि के हुन्छ त्यसबाट बिस्तारै के बन्न थाल्छ भने हो रहेछ देशमा त 74 देखि 77 सालसम्म त चमत्कार भएको रहेछ भन्ने लाग्न थाल्छ। त्यो कसरी भयो? 48 सालमा देखि 51 सालसम्म नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार रह्यो, किसुनजीले आएर चुनाव गराउनु भयो, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार भयो, 3 वर्षको सरकार भयो। नेपालको इतिहासमा पृथ्वीनारायण शाहको पालादेखि कम्तीमा एकीकरण भइसक्यो पछिको नेपालको इतिहासमा हेर्ने हो भने नेपालको इतिहासमा सबैभन्दा बढी औद्योगिकीकरण भएको, नेपाललाई इन्डस्ट्रियलाइजेसन भएको सबैभन्दा ठुलो महत्त्वपूर्ण अवधि, सबैभन्दा है तथ्य सबैमा डेटामा कसैले तुलना गरेर हेर्ने हुन्छ कहिले हो? 48 देखि 51 सालसम्म हो। सबै संसारमा खोलेको उद्योग हेर्नुहोस्, पर्यटनमा खोलेको उद्योग हेर्नुहोस्, हवाईमा खोलेको उद्योग हेर्नुहोस्, ब्याङ्क व्यवसाय हेर्नुहोस्, जुनसुकै उद्योग वा म्यानुफ्याक्चरिङको उद्योग हेर्नुहोस्, म्यानुफ्याक्चरिङको सबै लत्ता कपडा लुगा जुत्ता सिमेन्ट बिजुली सबै बन्ने बेलाको सबै आधार हालिएको 48 देखि 51 हो। 48 देखि 51 सालसम्म नेपालमा पञ्चायतकालमा हामीले विभिन्न देशहरूले हामीलाई सहयोग गरेका उद्योग धन्दाहरू चलिरहेका थिए, चाहे बाँसबारी छाला जुत्ता कारखाना होस्, चाहे भुरकुटी कागज होस्, चाहे हेटौँडा सिमेन्ट होस्। र तपाईँ कृतिनिधि विष्टको भाषण पढ्नुभयो भने कृतिनिधि विष्टले त्यो बेलामा पञ्चायतमा प्रधानमन्त्रीको रूपमा गर्नुभएको भाषणमा के भन्नुहुन्छ भने यो सेतो हात्ती पाल्न सकिन्न भन्नुहुन्छ। तपाईँ सूर्यबहादुर थापाको भाषण राष्ट्रिय पञ्चायतमा गरेको भाषण पढ्नु भने के भन्नुहुन्छ उहाँ भने यो उद्योगहरूले गर्दा हाम्रो बजेट घाटा हामी भएको भयो भनेर भन्नुहुन्छ। तर कुनै पनि पञ्चायतको प्रधानमन्त्रीले वा राजाले हिम्मत गर्दैन र आएको नेपाली कङ्ग्रेसले हिम्मत गर्छ, आँट गर्छ र त्यो बेलामा जम्मा 12 अरब रुपियाँ राजस्व उठ्ने बेलामा 1 अरबभन्दा बढी त्यो उद्योगहरू पाल्नको लागि लगेर राज्यको ढुकुटीबाट पैसा दिनु परेको, कङ्गाल राष्ट्रले दिनु परेको ठाउँमा त्यो उद्योगहरू सबै निजीकरण गरेर त्यही 3 वर्षभित्रमा नेपालमा औद्योगिकरणको अभूतपूर्व रूपमा आधार हाल्छ, माओवादीको युद्धले आएर ध्वस्त बनाउँछ। तर नेकपा एमाले र अरू कम्युनिस्ट पार्टीले बोलेको बोले बोलेको बोले बोलेको बोले बोलेको बोले गरेर हामी कहिले प्रतिरोध नगर्ने भएकोले गर्दा त्यो काठमाडौँको तपाईँको 3 नम्बर वडाको मतदातालाई पनि के लाग्छ भने काङ्ग्रेसले उद्योग खोले बेचेर खायो भन्ने लाग्छ। ओके, अहिले पनि ठाउँ ठाउँमा गयो भने गाउँ त छोडिदिनुहोस् न, सहरमा पनि लाग्छ। म गाउँको कुरा गर्दिनँ, गाउँ पनि गाउँमा त कतिपय ठाउँमा थाहा भएन, सहरमा लाग्छ, काठमाडौँ महानगरको मान्छेहरू लाग्छ। किन? हामी छलफलै गर्दैनौँ, हामी बहसै गर्दैनौँ। मैले अस्तिको चुनावमा हेरेँ, अस्तिको चुनावमा जाँदै गर्दा मेरो क्षेत्रमा 4 चुनावमा जाँदै गर्दा एकजना दिदी के भन्नुहुन्छ, तपाईँले अघिल्लोपल्ट भोट हालेको यसपालि त हाल्दिनँ भन्नुहुन्छ। किन नहाल्ने भनेको? तपाईँ होइन एमसिसी पास गर्दा आउनु, तपाईँलाई हाल्दिनँ भन्नुहुन्छ, छक्क परे। त्यो त भयो, सबभन्दा बढी काङ्ग्रेससँग योपल्ट काठमाडौँको मतदाता किन रिसाउनु भएको? काठमाडौँको मतदाता रिसाउनु भएको एउटा कारण चाहिँ नागरिकता विधेयकमा थियो। मैले यसो हेरेँ, काङ्ग्रेसको छलफलमा गएँ, चामेलको छलफल थियो, चिटका चिट आउँछ काङ्ग्रेसको तलबाट, तपाईँहरूले यस्तो चाहिँ राष्ट्रघाती नागरिकता विधेयक पास गर्नुभयो,
सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारले रोक्नु भयो, छक्क पर्छ। अनि यो नागरिकता विधेयकमा तपाईँलाई चित्त नबुझेको कुरा के हो भनेर सोधेँ। उहाँहरूले भन्नुभयो विवाह गर्न साथै नागरिकता पाउने कुरो तपाईँले राख्नुभयो। अनि मैले उहाँलाई बुझाउन खोजेँ, कति बुझाउन सकेँ थाहा छैन, अरे बाबा यो कानुन त राजा वीरेन्द्रको पालादेखि 38 सालदेखि नेपालको संविधानमा नेपालको कानुनमा नेपाली नागरिकले विवाह गरेको महिलाले नागरिकता पाउने व्यवस्था राजा वीरेन्द्रले गर्नुभएको 38 सालदेखि अहिलेसम्म अनवरत रूपमा भएको भएछ, अहिलेसम्म छ है, अहिले होइन 38 सालदेखि छ। अनि नेपाल कम्युनिस्ट पार्टीको साथीहरूले चाहिँ पार्लियामेन्टमा आएर के गर्ने के गर्ने चुनावको बेलामा थियो भनेपछि यो नागरिकता विधेयक राष्ट्रघाती छ भनेर भन्नुभयो, यता सम्मान राष्ट्रपति रोक्नुभयो। म यसो हेर्छु, काङ्ग्रेसको जो साथीले जनताले गएर बुझाउनु पर्ने काङ्ग्रेसकै साथी सबै अलमल लिएको छ, तपाईँले यो विधेयक किन पास गरेको भनेर भन्नुहुन्छ। चुनावको बेलामा त धेरै कुरा गर्न पनि भ्याएन, अलिअलि कुरा बुझाउने कोसिस गरियो, तर अहिले पनि हेर्नुहोस् थुप्रै काठमाडौँवासीको दिमागमा के परेको छ, पुरै यो चाहिँ काङ्ग्रेसले आएर यो विधेयक पास गरेर पुरै नागरिकता बाँड्यो भन्ने। 38 सालदेखि कानुन छ र त्यो कानुनले आजसम्म नेपालको नागरिकताको रेकर्डमा विवाह गरेर नागरिकता प्राप्त गरेको मान्छेको सङ्ख्या 4 लाख नागेको छैन, तर बोलीचालीमा के भन्छ, 20 लाख मान्छेले 25 लाख मान्छेले भनिदिएको छ सबको सातो पुतलो उडेको छ, अनि हो कि हो कि भन्ने परेको छ। मैले यो केही उदाहरण दिएको, अहिले प्रदीपजीले गिरिबन्धु टी स्टेटको कुरा गर्नुभयो, मैले गिरिबन्धु टी स्टेटको पनि यसपालि नजिकबाट हेरेँ। गिरिबन्धु टी स्टेट भन्यो, ओलीजीले आएर एकैचोटि के भनिदिनु भयो, काङ्ग्रेसले 50-60 बिघा बेचेर खायो भनिदिनु भयो। यो पटक हामीहरू थियौँ, हामीले तुरुन्तै भोलिपल्ट पार्टी सभापतिलाई तपाईँले आज बोल्नै पर्छ भनेर अनुपम फुडल्यान्डको कार्यक्रममा सभापतिलाई बोल्न लगायौँ, तपाईँ बोल्नुहोस् आज भनेर। सभापतिले तुरुन्त बोल्नु भयो, चुनौती दिनुभयो, कहाँ छ भनेर भन्नुभयो। त्यो भनिसकेपछि फुल त्यो जस्तो नबोलेको के हुन्छ यसपालि, हो काङ्ग्रेसले बेचेर खायो भन्नुहुन्छ। अब त्यो भनेपछि त अब काङ्ग्रेसले बेचेर खायो भन्नु मिलेन, किन सभापतिले च्यालेन्ज गरिसक्नुभयो। अब अस्ति नेकपा एमालेको साथीले त्यहाँ पार्लियामेन्टमा बोलेको सुने, अब त्यसको उत्तर दिनुपर्नेछ। उहाँले गएर फेरि के भन्नुभयो, उहाँले भन्नुभयो कि यो त संसदबाट पारित भएको कानुन हो, यो कानुन बनाउँदै गर्दा काङ्ग्रेस पनि थियो भन्नुभयो, अनि काङ्ग्रेसको साथीहरू पनि सबै अलमलेको देख्छु। सर्वोच्च अदालतले 13 गते फैसला गर्दै गर्दा बकाइदा के भन्छ भने, यो समस्या कानुनको होइन, तिमीले बनाएको जुन कानुन छ तिमीले कानुनकै उल्लङ्घन गर्यो, कानुन बनाउँदाखेरि बदनियत राख्यौ, तैपनि तिमीले बनाएको कानुनले तिमीले भनेको जस्तो गर्न नमिल्ने भयो, जग्गा बेच्न नमिल्ने भयो, त्यसैले तिमीले बनाएको कानुनको तिमीले उल्लङ्घन गरेकोले म यो निर्णय खारेज गर्छु भनेर भन्दै गर्दा, कानुनको उल्लङ्घन गरेर निर्णय गर्ने को, तत्कालीन सरकार। सरकार कसको छ, नेकपाको छ, जिम्मा कसले लिनुपर्छ, उसले लिनुपर्छ, तर उसले जिम्मा कसलाई सारिदियो, पहिला यो काङ्ग्रेसले बेचेर खायो भनिदियो, त्यो होइन भनेर हामीले प्रतिवाद गरेपछि अब कानुन त तैँले पनि बनाएको होस् नि भनेर भन्छ। ऊ बोलेको बोलै गर्छ, हामी कोही प्रतिवाद गर्दैन, हामी कोही प्रतिरोध गर्दैनौँ। किन प्रतिवाद गर्दैनौँ भने हामीलाई के लागिहाल्छ भने कहीँ न कहीँ गल्ती भएको छ कि कमजोरी भएको छ कि भन्ने लाग्छ। र आजभोलि त अझ हामी त्यो सामाजिक सञ्जाल हेरेर बराल लिएर बेलुका कसको भिडियो हेर्छौँ अनि कसले के राखेको हुन्छ, अनि त्यो हेरिसकेपछि हामीले सबलाई बेलुका हेरिसकेपछि ऊ साथीले उसलाई पठायो, अनि त्यो के हुन्छ भने तपाईँले जुन भिडियो हेर्नुभयो त्यो हेरिसके पछाडि त्यसको साइन्स त त्यही हो, तपाईँले त्यो भिडियो हेरिसकेपछि त्यो विचार मन पराउने मान्छे हुनुहुँदो रहेछ भनेपछि भोलिपल्टदेखि तपाईँको सबै फिडमा त्यो भिडियो मात्रै आउन थाल्छ। अनि आज हेर्नुहुन्छ, भोलि हेर्नुहुन्छ, पर्सि हेर्नुहुन्छ, हेर्दा हेर्दा तपाईँलाई के लाग्न थाल्छ भने, हो रहेछ गिरिबन्धु टी स्टेटको त बेचेकै हो रहेछ, लाग्दै जान्छ तपाईँ। हिजो एमसिसीको बेलामा त्यही भयो। त्यसैले मैले पार्टीको साथीहरूलाई आग्रह गर्न खोजेको कुरा, अरूभन्दा पनि खास गरिकन काठमाडौँ काङ्ग्रेस वडा सभापति यहाँ आउनुहुन्छ, महत्त्वपूर्ण कार्यक्रम राख्नुभएको छ, मेरो त आग्रह छ यस्तो महत्त्वपूर्ण विषयहरू आउँदै गर्दा बेला प्रदीपजी तपाईँहरूको यी साथी यहीँ हाम्रो सांसद हुनुहुन्छ, हाम्रो सबैभन्दा काबिल त्यहाँको केन्द्र सचिव साथी यहाँ हुनुहुन्छ, हामीहरू छौँ, हामी उपलब्धै हुन्छौँ। बेला बेलामा परेको बेलामा यत्रो कार्यक्रम पनि गर्नु पर्दैन, तर पार्टीको नेता साथीहरूको बिचमा यो विषय आयो के हो छलफल गरौँ भनेर बस्ने, छलफल गर्ने, पहिला पहिला जुन चिया पसलमा गरिन्थ्यो, जहाँ बसौँ न पार्टी कार्यालयमा बसौँ छलफल गर्ने, यो छलफल गर्ने परिपाटीलाई हामीले पुनर्स्थापित गर्नु पऱ्यो। नभएदेखि हामी के हुने भयो भने हामी को हौँ भनेर हामीलाई अरूले बताइदिने, हाम्रो विचार हामी अल्मलिने, हामी कतिपय कुरामा बरालिने, जसले गर्दाखेरि हो है काठमाडौँमा मैले भोगेको, मैले यत्रो वर्ष काठमाडौँको चुनाव लडेँ, मैले देखेको कुरा म 64 सालदेखि हेर्दै आएको छु, त्योभन्दा पहिला पनि ढुवान बोकेर हिजो प्रकाश दाईको चुनावमा पनि हिँडेकै हो, हिजो चिरञ्जीव दाईको चुनावमा पनि हिँडेकै हो, सबै निर्वाचनमा दौडेर दौडेर देखेको कुरा चाहिँ काठमाडौँ काङ्ग्रेसले यो जिल्ला भनेको मैले उपत्यका भनेको यहाँ रिभाइभ गरेर सिङ्गो नेपाली कङ्ग्रेस आउने हो भनेदेखि भने हामीले यहाँ विचारकै कुरामा तल्लो तहसम्म अहि प्रदीपजीले भन्नुभएको त्यो सम्पर्क एउटा महत्त्वपूर्ण कुरा हो, जनसेवा एउटा महत्त्वपूर्ण कुरा हो, तर त्यत्तिकै महत्त्वपूर्ण कुरा विचारको कुरा पनि हो।
विचारको कुरा, टोलमा जाने, छलफल गर्ने, बहस गर्ने, आज पार्टी पाइलासम्म गरेको यस्तो कार्यक्रम छ। मेरो आग्रह कुनै कुनै बेलामा किन ओडाले सानसानो भेला नगर्ने, किन चौतारामा भेला नगर्ने, नागरिकहरूलाई बोलाएर किन भेला नगर्ने, आउँछौँ नि हामी, अन्तर्क्रिया किन नगर्ने, ल आउनु सोध्नुहोस् न त, ल सहकारीको बारेमा सोध्नु, हामी बताउँछौँ नि। लाखौँ मान्छे ठगेर सहकारीको विषय उठाउँदै गर्दा यो विषय अहिले कतिजनाले के भन्नुभएको छ, तपाईँहरू प्रतिपक्षमा आएपछि विषय उठाउनु भन्नुभएको, संसदको रेकर्ड पल्टाएर देखाउँछौँ नि, नेपाली कङ्ग्रेस सरकारमा भइरहेको बेलामा यो विषय कसरी उठाउँदै आएको देखाउँछौँ, संसदको रेकर्ड पल्टाएर देखाउँछौँ नि यो विषय कसरी उठाइएको थियो भनेर। किनभने यो विषय लाखौँ सहकारी पीडितहरूसँग जसरी जोडिएको छ, त्यत्तिकै यो विषय केसँग जोडिएको छ भने कानुनको शासनसँग पनि जोडिएको छ। के कोही व्यक्ति शक्तिशाली भयो भन्दैमा, कोही व्यक्ति लोकप्रिय छु भन्दैमा, वा कोही व्यक्ति म नयाँ छु भन्दैमा त्यसले कानुनको उल्लङ्घन गर्ने छुट पाउँछ? कोही व्यक्ति काङ्ग्रेस सम्बन्धेर पाउँछ? पाउँदै। एमाले सम्बन्धेर पाउँछ? पाउँदै। कोही व्यक्ति माओवादी सम्बन्धेर पाउँछ? पाउँदै। प्रधानमन्त्री भए त अपराध गरेको दण्ड पाउनुपर्छ भनेको छौँ भने पुरानोले पाउनुपर्छ, नयाँले पाउनु पर्दैन? यसो पुरानो नयाँ भन्ने हुन्छ। म नेपाली कङ्ग्रेसको महामन्त्री छु, मैले म संसदभित्र त्यहाँभित्र छु, संसदको सदस्य छु, मलाई सरकारमा बसेको साथीहरूले तिमीहरूको पनि यसमा संलग्नता छ, उसमा संलग्नता छ भनेर भनिराख्नु भएको छ। सरकार बस्ने साथीहरूसँग सबै अनुसन्धान गर्ने निकाय छ, सारा सबै अख्तियारदेखि लिएर प्रहरीदेखि प्रशासनदेखि सारा सबै कुराभित्र सञ्चालन गरेर बस्नुभएको साथीहरूले हामी पार्टीको साथीहरूको तर्फबाट सिङ्गो नेपाली कङ्ग्रेस पार्टीले निर्णय गरेर भनेका छौँ, एउटा एउटा विषयको खाता पल्टाउनुहोस्, एउटा एउटा विषयको अनुसन्धान गर्नुहोस्। अहिले प्रदीपजीले भन्नुभएको जस्तो हामीहरूमध्ये कोही एकजना व्यक्ति पनि कुनै पनि कुरामा संलग्न भएको कहीँ कतै पनि कसैको पनि अवस्था रहन्छ भने त्यो अवस्थामा त्यो भारी पार्टीले बोक्दैन, त्यो व्यक्तिले बोक्नुपर्छ भन्ने कुरा त पार्टीबाट निर्णय गरेर हामीले भनेका छौँ। निर्दोष एकजना पनि पर्नुहुन्न, दोषी कोही पनि हुनुहुन्न। तर यो भनिरहँदै गर्दा काङ्ग्रेसको तर्फबाट यो कुरा पनि प्रष्ट भनेका छौँ, अदालतलाई प्रभावित गर्ने, अड्डालाई प्रभावित गर्ने, संवैधानिक निकायलाई प्रभावित गर्ने र ती सबलाई तर्साउने, फकाउने, लोभ्याउने जुन परिपाटी पछिल्लो समय हामी देख्दै गइरहेका छौँ र काङ्ग्रेसका साथीहरूलाई एकपछि अर्को कुनै न कुनै ढङ्गबाट विभिन्न ढङ्गबाट घेराबन्दी गर्ने जुन प्रपञ्चहरू देखिरहेका छौँ, पार्टीले एक ठाउँमा आएर सत्यको पक्षमा पनि उभिनुपर्छ। निर्दोष साथीहरूलाई कहीँ कतै अप्ठ्यारो पार्ने कोसिस हुन्छ भने त्यो बेलामा सिङ्गो पार्टी एक ठाउँमा आएर त्यो पार्टीले बोल्नुपर्छ भन्ने कुरामा हामी त्यसमा पनि प्रष्ट छौँ। र कसैले गल्ती गरेको छ भने काङ्ग्रेस भएको कारणले गर्दा उसले छुट पाउनुहुन्न, उसले उन्मुक्ति पाउनुहुन्न भन्ने कुरामा प्रष्ट छौँ। यो कुरा बताउने हो नि त हामीले, यो कुरा जनतालाई गएर बताउने हो, मतदातालाई गएर बताउने हो। त्यसैले अब हाम्रा छलफलहरू, बहसहरूलाई हामीले थप फराकिलो बनाउँदै लिएर जानुपर्नेछ। र मेरो अन्तिम कुरा, विचारको यति कुरा गरे जस्तै हामीले सँगसँगै अब सङ्गठनको पनि कुराकानी गर्नुपर्नेछ। हामी अहिले 2081 सालमा छौँ, 2082 सालको पुसमा हामीले अधिवेशन गर्नुपर्नेछ। हामी अहिले पार्टी सभापतिसँग लगातार छलफल गरिरहेका छौँ, अहिले अलिकति थोरै अस्वस्थ हुनुभएकोले गर्दा थोरै हामीले बैठक पछाडि सारेका छौँ। असारको 12-13 गते हामी केन्द्र समितिको बैठक बस्छौँ, त्यो बैठकबाट हामी महासमितिको दस्तावेजलाई एकमत भएर पारित गर्छौँ। र यो बिचमा भातृ संस्थामा देखेका समस्याहरू पनि त्यसलाई के गरेर हुन्छ थाहा छैन, छलफल गर्दैछौँ, तर त्यसलाई हामी अधिवेशन गर्ने ठाउँमा पुर्याउँछौँ। सबै भातृ संस्थाको यो वर्ष अधिवेशन भइसक्छ, हामीले बनाउनु पर्ने विभाग लगायतका सबै कुराहरू असार 15 अगाडि नै सम्पन्न गर्ने हामीले तयारी गरेका छौँ र हामी बिस्तारै यसलाई अधिवेशनतिर लिएर जान्छौँ, पार्टीलाई हामी यतातिर लिएर जान्छौँ। तर यो भनिरहँदै गर्दा अब पार्टीमा केही महत्त्वपूर्ण विषयमा यो बिचमा छलफल गरेर हामीले 82 अधिवेशनभन्दा पहिला टुङ्ग्याउनु पर्नेछ। हामी सदस्यता यसरी दिने कि नदिने छलफल गरौँ, ठ्याक्कै पार्टीको अधिवेशनभन्दा अगाडि क्रियाशील बाँड्ने र त्यो क्रियाशीलमाथि केही मानिसहरूको नियन्त्रण हुने र त्यो क्रियाशीलका आधारमा सङ्गठनभित्र कब्जा गर्ने, यो परम्परालाई तोड्ने कि नतोड्ने छलफल गरौँ। उम्मेदवार छान्ने कुरा अघि नै रमेश दाईले भन्नुभएको जस्तै, उम्मेदवार चाहिँ भोलि चुनाव जिताउनु पर्ने वडा नम्बर 3 साथीहरूले तपाईँहरूले चुनाव जिताउनु पर्ने, तर यो वडा अध्यक्षको उम्मेदवार को हुन्छ भन्ने चाहिँ त्योभन्दा माथिको तहले छान्नुपर्ने, यो परिपाटी कायम राख्ने कि वडा अध्यक्षको उम्मेदवार तपाईँहरूले 6 महिना अगाडि छान्न पाउने, पार्टीको विधानमा संशोधन गर्ने छलफल गरौँ। पार्टीभित्र यति धेरै चुनाव गर्ने कि नगर्ने, वडादेखि चुनाव गरेको छ, चुनावै चुनाव, जो मान्छे भेट्यो भने पनि कि चुनाव लडेर जितेको मान्छे हो कि चुनाव लडेर हारेको मान्छे हो, पार्टीमा कि जित्ने हामी छौँ कि हार्ने हामी छौँ, यति धेरै पदको चुनाव गराउने कि नगराउने, पार्टीको वडाको चाहिँ सभापतिको मात्र चुनाव गरेर बाँकी रहेको सबैलाई मिलाएर लैजाऊ भनेर 5 वर्ष चलाउन दिने हो कि, माथि पनि सभापतिको चुनाव गराएर यसै जाने हो कि,
यति धेरै प्रतिस्पर्धा, यति धेरै प्रतिशोध, यति धेरै एउटा साथीले अर्को साथीले छिर्की हानेको छ। हेर्नुहोस् त हाम्रो समय अहिले म महिलासँग हेर्छु, महिलासँगको साथीहरूको पुरै समय केमा गएको छ, एउटा अर्कोसँग लड्न गएको छ। निमिसँग हेर्छु, तरुणले हेर्छु, अनि पार्टीको कमिटीहरू हेर्छु, माथिदेखि तलसम्म सबैको समय कोसँग गएको छ भने ऊसँग लडेको छ, ऊसँग लडेको छ, ऊसँग जुधेको छ, महामन्त्री सभापतिसँग लडेको छ, सभापतिको सभापतिसँग लडेको छ, अर्को अर्कोसँग लडेको छ, बाँकी रहेको मान्छेले घेराबन्दी गरेर खान लागिसके, हामी चाहिँ एकअर्कालाई तानेको छ, तानेको छ, तानेको छ, हाम्रो यो हालत भएको छ। त्यसैले हामी एउटा कुरा भावनाको कुरा पनि हेर्नुहोस्, हाम्रो भित्र उच्च तहको एकता चाहिएको छ। यो शान्ति नै कुराबाट यो क्षेत्रको साथीहरूलाई पनि म अपिल गर्छु, यहाँ म यहाँभित्रको कुनै यो विषयवस्तुमा नगइकन मैले खालि एउटा अपिल के हो भने यो क्षेत्रभित्र मात्र होइन, प्रत्येक क्षेत्रमा, प्रत्येक इकाइमा, प्रत्येक टोलमा उच्च तहको एकता चाहिएको छ। हामी पार्टीको केन्द्रमा पनि म पनि अहिले अतिरिक्त प्रयास गरिरहेको छु, बरु घाउ लागे लागोस्, घाउ जसले मेहनत जसले कोसिस गर्छ घाउ त्यसलाई लाग्छ। हेर्नुहोस् मसाल बोक्ने कि हात पोल्ने, त्यसैले म बरु त्यसको मूल्य जेसुकै चुकाउनु परोस्, तर पार्टीभित्र अहिले पार्टीको केन्द्रीय तहमा नेतृत्वको बिचमा पनि एकता कायम गराउनु पर्ने कुराको आजको सबैभन्दा ठुलो आवश्यकता छ। त्यसका निम्ति बरु त्यसको मूल्य चुकाउनु पर्यो परोस्, त्यसबाट केही पछाडि पर्नु पनि परोस्, तर गर्ने भनेर त्यहाँभित्र पनि म पनि लागेको छु, अरू साथीहरू पनि लाग्नुभएको छ, तल पनि हामीहरू लाग्नुपर्ने छ। र यो सँगसँगै भावनाको कुराले मात्र होइन, हामीले विधानमा पनि केही कुराहरू मिलाउनु पर्नेछ। यो वर्षभरि अब हामी असारको 15 विधान मसौदा समिति बनाउँछौँ, तपाईँहरूको बिचमा आउँछ, छलफल गर्छ, हामी छलफल गरौँ र यसलाई यसरी लैजाउँ। यति गरिसकेपछि अब यसले हामीलाई के को लागि तयार गर्छ भने, अब हामीलाई यो 3 प्रतिपक्षको भूमिकामा बसेपछि अब हामी अर्को चुनावको तयारी स्वतः लिएर जान्छ। चुनावको बारेमा कुरा नगर्नु हेर्नुहोस्, चुनावको बारेमा चिन्ता नगर्नु, यो अरूले मिसन 84 छोडिदिउँ, हामी आज गर्नुपर्ने काम गर्छौँ। हामी जुन निष्काम कर्म भनेर भयो, हाम्रो कर्म गर्थ्यो, त्यो फल आफै पछ्याउँछ। हेर्नुहोस् बरु आज हामीले गर्ने कर्ममा के हो भने, देशमा यत्रो ठुलो निराशा देखिएको छ, यति धेरै तन्नेरहरू नेपाल बन्न सक्दैन भन्ने भावना बोकेर बसिरहेको बेलामा नेपाली कङ्ग्रेसले आफ्नो भूमिकाबाट पनि यो निराशालाई छिर्नुपर्नेछ। र नेपाली कङ्ग्रेसले अब कम्तीमा यो देश बन्न सक्छ भन्ने कुरा हाम्रा योजनाबाट, हाम्रा विचारबाट, हामीले गर्ने हस्तक्षेपबाट, हाम्रा कार्यक्रमबाट हामीले कम्तीमा पनि त्यो सपना देखाउन सक्नुपर्नेछ, हामीले त्यो विश्वास जगाउन सक्नुपर्नेछ। त्यो मार्गतिर नेपाली कङ्ग्रेसले काम गर्दै जाँदाखेरि अटोमेटिकल्ली नेपाली कङ्ग्रेस पार्टीले नागरिकबाट जुन स्थान पाउनुपर्ने हो त्यो अटोमेटिकल्ली पाउँछ। अहिले पार्टीहरू सरकारमा बसेका छन्, सरकारमा बसेको पार्टीले 2084 बारेमा कुरा गरिरहेको अवस्था छ, 2084 हामी यो गर्छौँ, 2084 यो हामी छोडिदिउँ, हामी आज प्रतिपक्षको भूमिकामा छ, प्रतिपक्षको भूमिका निर्वाह गरौँ, अघि मैले भनेको विचारको निर्माण गर्ने काम गरौँ, सङ्गठनलाई मजबुत बनाउने काम गरौँ, जनताको सेवा गर्ने काम गरौँ र कम्तीमा यहाँभित्र भएको निराशालाई छिर्ने काम गरौँ। यसका निम्ति पार्टीको प्रत्येक तहले नयाँ ढङ्गले सोच्न आवश्यक छ। र मलाई के खुसी लागेको छ भने, आज वडा नम्बर 3 नेपाली कङ्ग्रेस पार्टीले जसरी छलफल गर्यो र यति धेरै महत्त्वपूर्ण यहाँभित्र मैले नाम देखिरहेको छु, यहाँबाट मैले श्रद्धा गर्ने गुरुहरू, यहाँ थुप्रै अरू पार्टीको अग्रजहरू आउनुभएको छ, नयाँ पुस्ताका साथीहरू आउनुभएको छ, यो यहाँबाट सुरु भयो, म 5 नम्बरका प्रत्येक वडामा यो पुगोस् भन्ने आग्रह गर्छु। र यसले हाम्रो वडाहरूलाई तलबाट चलाएमा भनौँ, पार्टी निर्माणको, पार्टीको फोहोर सफा गर्ने, पार्टीलाई शुद्ध र पवित्र पनि बनाउने र पार्टीलाई बलियो पनि बनाउने एउटा अवसर हामीले प्राप्त गरिरहेका छौँ। यो अवसरलाई छोपौँ भन्ने आग्रह गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।